शाही आयोग जस्तो एउटा चाहिँ संविधानले नचिनेको आयोग गठन गरेका कारणले मलाई लाग्छ तत्कालीन राज संस्थामाथि ठूलो चुनौती भएको थियो। त्यसलाई अदालतले बदर गरिदिएको थियो। लोकतान्त्रिक सरकारका मूल्य मान्यता आफ्ना हुन्छन्। मैले भन्न खोजेको कुरा के हो भने जनताका आवश्यकताहरू पूर्ति गर्ने ठाउँ एकातर्फ हुँदाहुँदै अध्यादेशका नाममा चाहिँ देशलाई चाहिँ अर्को विखण्डन पो हुन सक्छ कि भन्ने मानसिकतातर्फ अग्रसर चाहिँ गराउनु हुँदैन। त्यो सन्दर्भमा हदसम्म मैले चाहिँ के बोल्न खोजे अवस्था हो। अदालत ध्वस्त भयो भनेर जसले कुरा गर्छ नि समग्र राष्ट्र र राष्ट्रियता ध्वस्त गराउने इच्छा शक्ति बोकेका पात्रहरू हुन्। मुख्य कुरा के हो भने विकल्पविहीन अवस्थामा नागरिक छौँ कि हाम्रो संवैधानिक व्यवस्थामा निर्वाचनको पद्धति जुन राखिएको छ त्यहाँ एउटा बौद्धिक व्यक्ति एउटा चाहिँ आफूसँग आर्थिक रूपमा सबल नभएको तर देशलाई म उन्नति प्रगति समृद्धिमा लान्छु भन्न चाहने व्यक्तिले निर्वाचनमा विजयी भएर आउन सक्ने हामीहरूले व्यवस्थै निर्माण गरेनौँ। हामी कहाँ के हो भने अहिलेको निर्वाचन पद्धति पनि गलत छ। यस्तो अवस्थामा हामीले शासक चुन्न सक्ने व्यक्तिहरू एउटा निर्वाचन पछाडि अर्को निर्वाचनमा आउँदा पनि तिनै व्यक्तिहरू आउने हो, तिनै खोल ओढेर आउने हो, तिनै व्यक्तिका चाहिँ उपपात्रहरू आउने हुन्। नयाँ व्यक्तिहरू आउन सक्ने अवस्था छैन। त्यसैले केही न केही देशको चाहिँ निर्वाचन पद्धतिमा र निर्वाचन आचार संहितामा र निर्वाचनको पद्धतिमा हामीले परिवर्तन नगर्दाखेरि को परिणाम पनि हो भन्छु म। समग्रतामा के देखिन्छ भने केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको माधव नेपाल झलनाथ समूह बाहेक टोटल नेपालका राजनीतिक शक्तिहरू ध्रुवीकरण भएर एक ठाउँमा एकातर्फ उभिएको राजनीतिक संगठनहरूमा चाहिँ सकेसम्म चाहिँ ती पदहरू खुस्काउने र सातै प्रदेशमा केपी ओली नङ्ग्याउने भन्ने नीतिगत रूपमा चाहिँ अरू शक्तिहरू लागेका कारण त्यसकै उपज अहिलेको पछिल्लो परिस्थिति देख्छ। केपी ओलीको खेमा गलत हो भन्नु पनि उग्र राजनीतिक विश्लेषण हो र केपी ओलीको खेमा सही हो माधव नेपालको खेमा गलत हो भन्नु पनि त्यसमा उग्र राजनीतिक विश्लेषण हुन्छ। यी दुईटै व्यक्तिहरू दुईटै प्रवृत्ति चाहिँ टेस्ट भएका प्रवृत्ति हुन्। उनीहरूकै बीचमा मध्यमार्गी भूमिका निर्वाह गर्ने योगेश भट्टराईको पछिल्लो अभिव्यक्तिले पनि यी एक आपसमा होइन आफू घर फुटाएर अरूलाई चाहिँ सहजता सिर्जना गर्न लागेका छन् भन्ने स्ट्याटस आएको पनि तपाईँले देख्नु भएको छ। त्यसो भएकाले मध्ये को ठिक र को बेठिक भन्ने प्रश्न व्यक्तिगत रूपमा गर्ने अवस्था छैन। यिनीहरूको आफ्नो राजनीतिक अभिलाषा पूरा गर्नका लागि जुनसुकै हरकत गर्न तयारै हुने दुईटैको प्रवृत्ति मध्ये। तपाईँको प्रश्नमै मेरो अलिकता विमति के हो भने अहिले अदालतमा चलेको कुरा जहाँ मिडियामा आए जस्तो अनुकूलको न्यायाधीश राख्ने कि नराख्ने कि फ्याँक्ने कि भन्ने प्रश्न चाहिँ होइन कि प्रश्न के मात्रै अदालतमा चलेको हो भन्दा कुनै पनि मुद्दामा कोही न्यायाधीशको स्वार्थ गाँसिएको रहेछ भने त्यो न्यायाधीशले त्यो मुद्दा हेर्न छिन्न हुँदैन भन्ने हाम्रो एउटा विधि शास्त्रीय सिद्धान्त र हामीले अनुसरण गरेको कानुनी अभ्यास त्यही छ। र 76 बमोजिम प्रधानमन्त्रीका लागि नियुक्ति गरेर 76 6 र 4 बमोजिमको चाहिँ संसदको विश्वास लिनका लागि प्रतिनिधि सभामा पठाउनु पर्थ्यो। त्यो प्रक्रिया पूरा नगरिकन राष्ट्रपतिले चाहिँ प्रतिनिधि सभा भङ्ग गरेको हुँदाखेरि त्यो सम्बन्धमा सम्मान सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ला भन्ने आशयका साथ मेरो सम्मान सर्वोच्च अदालतमा निवेदन परेकै हुँदाखेरि मैले यहाँभन्दा धेरै बोलेर हेर्नुपर्ने अवस्था छैन। ठिक छ, कसैलाई यो ठिक लाग्ला, कसैका दृष्टिकोणमा यो बेठिक लाग्ला, बेठिक लाग्नेले मन्त्रीमण्डलै अगाडि बढाउनु हुँदैन थियो, विस्तारै गर्नु हुँदैन थियो भन्ला, ठिक लाग्नेले देशलाई अनिर्णयको बन्दी त राख्न सकिँदैन नि। कम्तीमा संसद छैन, अदालतमा मुद्दा विचाराधीन होला, भोलि चुनाव होला नहोला आफ्नो ठाउँमा होला, त्यो भोलि अदालतले बोल्ला। तर देशको सामान्य प्रशासन सञ्चालन गर्ने महत्त्वपूर्ण अभिभावक त आखिरी प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्री परिषदमा निहित हुने भएकाले मन्त्री नै नियुक्ति नगरेर देशलाई अनिर्णयको बन्दीमा बनाएर देशको सामान्य प्रशासनै सञ्चालन नभइकन बन्देज गराउने संवैधानिक प्रावधान होइन भन्ने पनि व्याख्या होला। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञ मणि नेपाली हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले संसद पुनर्स्थापना भएको यत्रो दिन चलिसक्यो, अहिले पनि न्यायाधीश फेर्ने, मैले भनेको मान्छे राख्ने भन्ने विवाद चलिरहेछ अहिलेसम्म। के देखिन्छ, संसद पुनर्स्थापना हुने सम्भावना अझै बाँकी छ कि त्यो टरेर गइसक्यो?
तपाईँको प्रश्नमै मेरो अलिकता विमति के हो भने अहिले अदालतमा चलेको कुरा जहाँ मिडियामा आए जस्तो अनुकूलको न्यायाधीश राख्ने कि नराख्ने कि फ्याँक्ने कि भन्ने प्रश्न चाहिँ होइन कि। प्रश्न के मात्रै अदालतमा चलेको हो भन्दा कुनै पनि मुद्दामा कोही न्यायाधीशको स्वार्थ गाँसिएको रहेछ भने त्यो न्यायाधीशले त्यो मुद्दा हेर्न छिन्न हुँदैन भन्ने हाम्रो एउटा विधिशास्त्रीय सिद्धान्त र हामीले अनुसरण गरेको कानुनी अभ्यास त्यही छ र प्रचलन पनि त्यही छ। त्यही सन्दर्भमा गठित इजलासका केही श्रीमानहरूमाथि चाहिँ स्वार्थ बाजिन्छ कि भन्ने सन्दर्भको प्रश्न उठेको हो, या न्यायाधीश छान्ने वा नछान्ने, या यसले छान्यो या उसले छान्यो भन्ने प्रश्न उठेर चाहिँ आजसम्म अदालत यो अवस्थामा पुगेको चाहिँ होइन। तर बाहिर मिडियामा त त्यो प्रकारको समाचारहरू आए। हामी कहाँ के हो भने एउटा पक्षले अर्को पक्षलाई र अर्को पक्षले अर्को पक्षलाई अनर्गल प्रचारबाजी गरेर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा चाहिँ व्यावसायिक अभ्यास जस्तो देख्छु म। त्यसैको प्रतिफल स्वरूप मिडियामा आएर चाहिँ कतिपय राजनीतिज्ञहरूले, कतिपय कानुन व्यवसायीहरूले, कतिपय सोसँग सम्बन्धित व्यक्तिहरूले अथवा आफ्नो स्वार्थ भएका व्यक्तिहरूले होइन अदालतमा न्यायाधीश छान्न थालियो भन्ने, फल्नाले छान्यो ढिस्काले छानियो भनियो नि, यो नै गलत छ कि। न्यायाधीश छान्ने कुरा कसैले पनि गर्दैन। कोही वकिलले पनि यो न्यायाधीश चाहिँ ले हेरिदिए हुन्थ्यो भन्दैन। उसको अन्तरात्मामा कसको के छ त्यो आफ्ना कुरा भयो। तर चाहिँ अदालतमा उठेको अहिलेको प्रश्न चाहिँ के हो भने न्यायाधीश छान्ने नभइकन स्वार्थ नबाजिएको स्वतन्त्र इजलास कायम गरियोस् भन्ने सन्दर्भको चाहिँ हो। हामीले संसद पुनर्स्थापना भएको देख्न पाउँछौँ कि संसद विघटन नै चल्ला? सम्मानित सर्वोच्च अदालतमा त्यही संसद पुनर्स्थापना हुन्छ या चाहिँ राष्ट्रपतिले गरेको काम कारबाही बेठिक छ कि संसद पुनर्स्थापना गर्नु नपर्ने हो कि या पर्ने हो भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएको र त्यही चाहिँ हाम्रो विधिशास्त्रीय मान्यता के हो, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो संविधानले के भन्छ, ऐन कानुनले के भन्छ, राष्ट्रपतिका अधिकार कति हुन्, राष्ट्रपतिको शक्ति सीमा कति हो र संविधानको धारा 76 को 5 को बनोट के हो र यसको दूरगामी असर के हुन्छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतमा इजलासै निर्धारण गरेर त्यहाँ मिनिमम समय निर्धारण गर्दाखेरि पनि सम्भवतः 2-3 दिन 4 दिनसम्म लाग्ने जतिको समय फेरि निर्धारण गरिएको हुँदा त्यहीँबाट चाहिँ आपसी छलफल र कानुनका सिद्धान्तहरूको चाहिँ व्याख्या विश्लेषणबाट एउटा निष्कर्षमा पुग्ने विषयलाई मैले यहाँ यही हुन्छ भन्न सक्ने अवस्था हुँदैन र मैले भने पनि त्यो चाहिँ मेरो इथिक्स विपरीत हुन्छ। त्यसैले मैले यसमा केही भन्न सक्ने अवस्था हुँदैन। अहिले सम्भावना चाहिँ के बढी देखिन्छ? सम्भावना त कानुन र संविधानको व्याख्या गरेर संविधानको धारा 76 को 5 को समष्टिगत रूपमा प्रयोग नगरिकन राष्ट्रपतिज्यूबाट र प्रधानमन्त्रीका तर्फबाट जुन कार्यहरू गरी ती गैर संवैधानिक छन् भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा निवेदन परेको छ। त्यो विषयमा एउटा रिट निवेदकको हैसियतले म पनि सम्मानित सर्वोच्च अदालतमा उपस्थित भएको छु। संविधानको धारा 76(5) को प्रयोग गर्दाखेरि कुनै पनि राजनीतिक दलको सदस्य नभएको व्यक्ति अथवा कुनै पनि राजनीतिक दलबाट टिकट नपाएको स्वतन्त्र व्यक्ति पनि संविधान बमोजिम हाम्रो सांसद हुन सक्ने प्रावधान छ। 76, 1, 2 र 3 को प्रक्रियामा प्रधानमन्त्री नियुक्ति हुन सकेन वा प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन वा विश्वासको मत लिन नसक्ने कुरा चाहिँ उसले चाहिँ स्वीकार गरेर अगाडि बढ्यो भने 76 को 5 बमोजिम त्यस्तो स्वतन्त्र व्यक्ति पनि चाहिँ प्रधानमन्त्रीका लागि दाबी गर्न सक्ने र विश्वासको आधार राष्ट्रपति समक्ष पेश गर्यो भने राष्ट्रपतिले प्रधानमन्त्रीका रूपमा नियुक्ति गरेर 30 दिनभित्र संसदमा पठाउन सक्ने संवैधानिक व्यवस्था हो। संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीका लागि केपी शर्मा ओली र शेरबहादुर देउवाको दुईटा दाबी परे। शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर लिएर जानुभयो जो प्रतिनिधि सभाका सदस्यहरू हुन्, सांसद हुन् र चाहिँ केपी शर्मा ओलीले 153 जना छन् है भन्ने
बेहोराको अर्थात् नेकपा एमालेको संसदीय दलको निर्णय, जहाँ 121 जना सांसदहरूद्वारा चाहिँ अहिलेसम्म कायम रहेका थिए र चाहिँ जसपाका 32 जना चाहिँ सांसदहरू रहेको जसपाको चाहिँ संसदीय दलको निर्णय र पहिलो अध्यक्षको हस्ताक्षर लिएर प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभयो र संवैधानिक दृष्टिकोण र संविधानका अरू धाराहरू, अरू प्रावधानहरू हेर्दाखेरि संविधानको धारा 76(5) स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्रीको रूपमा हुन सक्ने भए तापनि दलीय राजनीतिक व्यवस्था भएकाले निर्दलीय व्यवस्था कल्पना गर्न नसकिने र ऐनले र संविधानले त्यस्तो व्यवस्था नगरेको हुँदा राजनीतिक दलको सहमति लिएर जाने व्यक्ति चाहिँ प्रधानमन्त्रीका लागि राष्ट्रपतिले नियुक्ति गर्नु पर्थ्यो र 76(5) बमोजिम प्रधानमन्त्रीका लागि नियुक्ति गरेर 76(6) र 4 बमोजिमको चाहिँ संसदको विश्वास लिनका लागि प्रतिनिधि सभामा पठाउनु पर्थ्यो। त्यो प्रक्रिया पुरा नगरिकन राष्ट्रपतिले चाहिँ प्रतिनिधि सभा भङ्ग गरेको हुँदाखेरि सो सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ला भन्ने आशयका साथ मेरो सम्मानित सर्वोच्च अदालतमा निवेदन परेकै हुँदाखेरि मैले यहाँभन्दा धेरै बोलेर हेर्नुपर्ने अवस्था छैन। जस्तो अहिले सरकारले 2 पटक यो संसद विघटन भइसके पछाडि पनि 2 पटक मन्त्रीमण्डल विस्तार गर्यो। यो चाहिँ कतिको कानुन सम्बद्ध छ कि केपी शर्मा ओलीले आफैले मनमर्जी तरिकाले गरिरहेछन् के देख्नुहुन्छ? अब मन्त्रीमण्डलको गठन प्रक्रियाको सन्दर्भमा त अहिलेसम्म 18-19 पटक केपी शर्मा ओलीको पालामा मन्त्रीमण्डल परिवर्तन भइसक्यो। अहिलेको पछिल्लो अवस्था चाहिँ के हो भने कुनै पनि चाहिँ सदनको सदस्य नभएको अथवा सांसद नभएको व्यक्ति पनि 6 महिनालाई प्रधानमन्त्रीले नियुक्ति गर्न सक्ने संवैधानिक व्यवस्था हो। अब कामचलाउ सरकार र कामचलाउ सरकारका हैसियतले रहेको गभर्मेन्टले चाहिँ अरू मन्त्रीमण्डल पुनर्गठन नगर्नु चाहिँ राम्रो हो भन्ने सन्दर्भमा आवाज उठ्ने हुन्। त्यसमा संवैधानिक रूपमा पनि केही कुरा उल्लेख भएका होलान्, तर यो विषय चाहिँ नितान्त तपाईको न्यायिक विषय नभइकन यो एउटा राजनीतिक विषय रहेको र यसको निराकरण चाहिँ अदालतले भन्दा पनि यो मोरलको कुरा, नैतिकताको कुरा भएको हुँदा भोलि यसरी चाहिँ मन्त्रीमण्डल गठन गरेको सन्दर्भमा जनताको इजलासले नै भोलि फैसला गर्न सक्ने विषय रहेकाले मैले यो ठिक र बेठिक भनेर म एउटा सस्तो लोकप्रियताका लागि कुनै विश्लेषण गर्नु मैले उचित ठान्दिनँ। तर धेरैले यो असंवैधानिक हो, कामचलाउ सरकारले त चुनावको मात्र तयारी गर्नुपर्छ। ठिक छ, कसैलाई यो ठिक लाग्ला, कसैका दृष्टिकोणमा यो बेठिक लाग्ला। बेठिक लाग्नेले मन्त्रीमण्डलै अगाडि बढाउनु हुँदैन थियो, विस्तारै गर्नु हुँदैन थियो भन्ला। ठिक लाग्नेले देशलाई अनिर्णयको बन्दी त राख्न सकिँदैन नि। कम्तीमा संसद छैन, अदालतमा मुद्दा विचाराधीन होला, भोलि चुनाव होला नहोला आफ्नो ठाउँमा होला, त्यो भोलि अदालतले बोल्ला। तर देशको सामान्य प्रशासन सञ्चालन गर्ने महत्त्वपूर्ण अभिभावक त आखिरी प्रधानमन्त्री र प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्री परिषदमा निहित हुने भएकाले मन्त्री नै नियुक्ति नगरेर देशलाई अनिर्णयको बन्दीमा बनाएर देशको सामान्य प्रशासनै सञ्चालन नभइकन बन्देज गराउने संवैधानिक प्रावधान होइन भन्ने पनि व्याख्या होला। त्यसो भएकाले यी आफ्ना आफ्ना लाइनका तर्क भए। वास्तविकता के हो भने देशलाई चाहिँ नेतृत्वै विहीन बनाउनु चाहिँ हुँदैन। कुनै पनि मानेमा, कुनै पनि निकायमा, कुनै पनि पदाधिकारीको नियुक्ति नभएका खण्डमा आम नागरिक सर्वसाधारण र चाहिँ देशमा गर्नुपर्ने प्रशासनिक कार्यहरू सञ्चालन हुन नसक्ने अवस्थामा त्यस्ता ठाउँमा वैध तरिकाले नियुक्ति गर्ने कुरामा चाहिँ साह्रै धेरै प्रश्न उठाउनु हुनुपर्ने अवस्था हुँदैन। तर कस्ता व्यक्तिहरू नियुक्ति गरिए भन्ने सन्दर्भमा चाहिँ विश्लेषण हुनु एउटा बौद्धिक छलफलको विषय बन्ला। तर त्यसको यही हो भन्ने कुराको डिसिजन त हेर्नुहोस् भोलि जनताले चुनाव मार्फत चाहिँ यसको फैसला गर्ने। जस्तो तपाईँ आफैले पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यू तपाईँको गन्तव्य के हो कि स्पष्ट हुनु पर्यो, होइन भने गन्तव्य त निर्धारण गर्नु पर्यो भनेर एक स्ट्याटस लेख्नु भएको थियो। आशय के थियो? के हुन्छ भने
कतिपय सञ्चार माध्यमले र कतिपय श्रोताहरूले र कतिपय साथीभाइहरूको ममाथि कस्तो प्रश्न उठ्यो भन्दा मैले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका लागि क्षेत्र 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ संवैधानिक व्यवस्था हो भनेर मैले चाहिँ रिट निवेदन लिएर जाँदै गर्दा र सो सन्दर्भमा चाहिँ मिडियाका साथीहरूले सोद्धा मैले त्यसको जस्टिफाई गर्दै जाँदा चाहिँ होइन कतै यो चाहिँ केपी ओलीकै भक्त हो कि जस्तो गरिकन उहाँहरूले प्रचार गरिराख्नु भएको थियो। वास्तविकता के हो भने मैले सापेक्षिक रूपमा चाहिँ हरेक क्रियाको चाहिँ विश्लेषण गर्ने गर्छु। मैले कसैको अन्धभक्त रूपमा सपोर्ट या कसैका जुनसुकै राम्रा कार्यको पनि विरोधै गर्नुपर्छ भन्ने मनस्थिति मेरो होइन। कतिपय वर्तमान मन्त्री परिषदबाट भएका काम कारबाही, प्रधानमन्त्रीबाट भएका काम कारबाहीहरू केही चाहिँ कमजोरीहरू हुन् कि ती कमजोरीहरूलाई चाहिँ यसरी बढावा दिँदै जाँदाखेरि देशले पो कुनै ठुलो मूल्य चुकाउनु पर्ने त अवस्था आउँदैन भन्ने सन्दर्भलाई लिएर मैले भनेको के हो भने विधि प्रक्रिया र संवैधानिक व्यवस्था कानुनी व्यवस्थाभन्दा बाहिर कुनै पनि पद र पदाधिकारी जान सक्दैन। हेर्नुहोस्, शाही आयोग जस्तो एउटा चाहिँ संविधानले नचिनेको आयोग गठन गरेका कारणले मलाई लाग्छ तत्कालीन राज संस्थामाथि ठुलो चुनौती भएको थियो। त्यसलाई अदालतले बदर गरिदिएको थियो। लोकतान्त्रिक सरकारका मूल्य मान्यता आफ्ना हुन्छन्। मैले भन्न खोजेको कुरा के हो भने जनताका आवश्यकताहरू पूर्ति गर्ने ठाउँ एकातर्फ हुँदाहुँदै अध्यादेशका नाममा चाहिँ देशलाई चाहिँ अर्को विखण्डन पो हुन सक्छ कि भन्ने मानसिकतातर्फ अग्रसर चाहिँ गराउनु हुँदैन। त्यो सन्दर्भमा हदसम्म मैले चाहिँ के बोल्न खोजे अवस्था हो। जस्तो राजेन्द्र महतो उप प्रधानमन्त्री हुने बित्तिकै बहुल राष्ट्रको कुरा झिक्नुभयो। यो संविधान त के छ यो व्यवस्था? यो उप प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले बोल्न मिल्छ वा मिल्दैन? बहुल राष्ट्रियताको सन्दर्भमा हेर्नुहोस् धेरै पुतला दमन पनि भइसक्यो। देशभरि थुप्रै ठाउँमा राष्ट्रियताको सन्दर्भमा प्रश्न उठाउन सक्ने र प्रश्न उठाउने कसैलाई पनि अधिकार हुँदैन। नागरिक त्यो ठाउँमा स्वार्थी बन्नुपर्छ र हुन्छ जहाँ राष्ट्रियताको प्रश्न उठ्छ। हाम्रो राष्ट्रियता के हो भने बहुलवादमा आधारित होइन, बहुदलमा आधारित होला, बहुजातीय रूपमा आधारित होला, विविध जातीयताको चाहिँ एउटा फुलबारी रहला अथवा अनेकतामा एकता होला तर एकतामा अनेकता हामीले कल्पना गरेको छैनौँ। त्यसैले त्यो सन्दर्भमा राजेन्द्र महतोले जे बोल्नुभयो त्यो संवैधानिक दृष्टिकोणले, कानुनका दृष्टिकोणले र एउटा यो राष्ट्रको नागरिकका हैसियतले बोल्ने कुरा बोलेको अवस्था होइन। धेरैले त उनलाई तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने सम्मका कुराहरू पनि आए, धेरै विरोधहरू पनि भए। राजनीतिमा राजीनामा माग्ने र राजीनामाको माग गर्ने, पुतला दमन गर्ने कुरा अहिलेदेखि सुरु भएको होइन। हाम्रो देशमा फेरि लोकतान्त्रिक अभ्यासका नाममा हामीहरू नागरिक पनि के हो भने इमिडिएट कुनै कुराको रिजल्टका लागि राजीनामा दे भनिदिइहाल्ने, कुनै सानो कुरा गरिदियो भने यसले त महानै काम गर्यो भनेर त्यसका पक्षमा पक्ष पोषण गर्ने हामी कहाँ अलिकता सस्ता कुरा पनि छ। त्यसो भएकाले उसले राजीनामा माग हुनु ठिक या बेठिक भन्ने कुरा मेरो चाहिँ कुनै कुरा होइन। अब तर चाहिँ मन्त्री जस्तो पदमा आसन भएको, उप प्रधानमन्त्रीको हैसियत निर्धारण गरेको, भोलि प्रधानमन्त्री नरहँदाखेरि देशको प्रधानमन्त्रीको हैसियतले चाहिँ काम कारबाही गर्नुपर्ने व्यक्तिले राष्ट्रियताको सन्दर्भलाई लिएर चाहिँ अन्यथा बोल्न पाउने अधिकार संवैधानिक रूपमा, कानुनी रूपमा चाहिँ दण्डनीय नै छ। लोकतन्त्रको गलत अभ्यास भयो नेपालमा? बेलायतमा एकपटक त्यहाँ डेमोक्रेसीको चाहिँ प्रयोग भएको छ भन्ने नाममा एकजना महिलाले चाहिँ आफू अर्धनग्न भएर अर्थात् शरीरका कतिपय संवेदनशील अङ्गहरू देखाउँदै सडकमा हिँडेछन्। हेर्नुहोस्,
उनलाई के लागेछ भने लोकतन्त्रमा भनेको मेरो इच्छा बमोजिम म हिँड्न पाउनुपर्छ, द्याट इज माई राइट भन्ने उनको कन्सेप्ट रहेछ। पछि उनलाई त्यहाँ एरेस्ट गरेर त्यहाँको कोर्टले के भनिदियो भने तिम्रो स्वतन्त्रता भनेको यो डेमोक्रेसीमा अरूको स्वतन्त्रता अपहरण नहुने किसिमले हरण नहुने किसिमको हदसम्म मात्रै सीमित हुन्छ, त्यो लिमिटेसन मात्रै तिम्रो स्वतन्त्रता हो भन्ने अदालतले बोल्नु परेको थियो। कतै हाम्रा देशमा पनि लोकतन्त्र पो बढी भएको हो कि हामीले लोकतन्त्रलाई सस्तो मूल्य मान्यतामा चुकाइराखेका पो छौँ कि भन्ने चाहिँ मलाई आभास हुन्छ। त्यो शासकबाट पनि शासित हुने हामी नागरिकबाट पनि। शासक र शासित दुइटैको जन्म एउटै हो, एउटै तपाईको चाहिँ थाकथलोबाट चाहिँ नेता पनि जन्मिने हो, कार्यकर्ता पनि त्यहीँको हो। कार्यकर्ता अनुसारको नेता, नेता अनुसारको कार्यकर्ता हुन्छ भन्ने कुरा चाहिँ याभन्दा अगाडि पनि जानेकै कुरा हो, अरू आम नागरिकहरूले पनि भन्ने कुरा हो र देखिएको कुरा पनि त्यही हो। त्यसैले कतिपय कुरामा चाहिँ अब गुण र दोषको कुरामा जिम्मेवारीका आधारमा हामीले नेताहरूलाई गाली गर्ने र नेताहरूले आफ्नो जिम्मेवारी वहन नगरेको र शिरबाट नै फोहोर भएपछि पुछारमा मात्रै फोहोर सफा गर्दा नहुने हाम्रो दृष्टान्त आफ्नो ठाउँमा छ। तर नागरिकका हैसियतले पनि केही न केही हामीहरूले धर्म निर्वाह गरेका छैनौँ कि भन्ने महसुस चाहिँ मलाई हुन्छ। अब हामी व्यवस्थापिका कार्यपालिका लगभग ध्वस्त भइसक्यो, अब न्यायपालिका पनि ध्वस्त हुनेतर्फ गयो भनेर धेरैले त्यो आशंका व्यक्त गर्ने गर्छन्, धेरैले आरोप लगाउने गर्छन्। तपाईँ आफै पनि न्यायपालिकामा कार्यरत भएको हुनाले एउटा अधिवक्ताको हैसियतले कस्तो विश्लेषण गरिरहनु भएको छ, तपाईँले चाहिँ के पाइरहनु भएको छ? अदालत ध्वस्त भयो भनेर जसले कुरा गर्छ नि, समग्र राष्ट्र र राष्ट्रियता ध्वस्त गराउने इच्छा शक्ति बोकेका पात्रहरू हुन्। अदालतले आफ्नो न्याय सम्पादन प्रक्रिया हिजो पनि गरेको थियो, आज पनि गरेको छ। राजाको शाहीकालमा नटेरेको स्वतन्त्र चाहिँ न्यायपालिका आजसम्म अक्षुण्ण छ। यसो भन्दै गर्दा केही फैसलाहरू आलोचनाका दृष्टिकोणले बौद्धिक छलफलका रूपमा आउन सक्लान्, त्यो भनेको गुण र दोषको कुरा हो। सृष्टि सञ्चालनकर्ता भगवानका पनि कतिपय गुण र दोषहरूको बारेमा चर्चा गरिन्छ भने यही समाज, यही सोसाइटीबाट जन्मिएको व्यक्ति न्यायाधीशको रूपमा कार्यरत रहँदै गर्दा उसका त्रुटिहरू हुँदैनन् भन्ने कुरा होइन। अदालतभित्र केही न केही विकृति छैनन् भन्ने कुरा पनि होइन, रामराज्य छ भन्ने पनि होइन। तथापि यो संस्थागत रूपमै समाप्त हुन लाग्यो, अदालतै कल्याप्स हुन आँट्यो, अदालतका न्यायाधीशहरू सबै चाहिँ गलत छन् भन्ने प्रचार गर्ने हाम्रो एउटा पद्धति छ नि, यो गलत छ के? त्यस्तो होइन। अदालतकै कारण कतिपय आज यो देशका अरू इन्स्टिट्युसनहरू टिकेको देख्छु म। अदालतले तपाईको चाहिँ कतिपय तानाशाही हुन खोज्ने नेता, राजनेता या प्रशासकहरूलाई चाहिँ नियन्त्रण र सन्तुलनमा राखेको संविधान र कानुनको व्याख्या गरेको देखिन्छ। त्यसो भएकाले सामान्य अदालतमा भएका फैसलाहरूमाथि विवेचना हुनु, न्यायाधीशहरूमाथि प्रश्न उठ्नु यो नेपालमा मात्रै होइन, संसारमा चल्ने पद्धति हो। तर त्योभन्दा धेरै अदालतै ध्वस्त भयो भन्ने नै अवस्थामा चाहिँ पुगिसकेको अवस्था म मान्दैन। कार्यपालिकाले नियन्त्रण गर्न खोजेको भनेर त भनिन्छ नि हैन? अन्तर्राष्ट्रिय रूपमा स्थापित एउटा सिद्धान्त के हो भने शक्ति पृथकीकरणको सिद्धान्त र चेक एन्ड ब्यालेन्सको थ्योरी भन्ने छ। यो के कुरामा शक्तिमा आफू चाहिँ सुपेरियर हुन्छन् र के कुरामा नियन्त्रण गर्ने भन्ने कुरामा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा कोही न कोही बेला विश्वका जुनसुकै देशमा पनि यस्तो भइरहेकै छ। बाराक ओबामा चाहिँ अमेरिकामा राष्ट्रपति हुँदै गर्दाका ताका पनि त्यहाँको स्वतन्त्र न्यायपालिकामाथि पनि केही चुनौतीहरू आएका जस्ता देखिन्थे। तर समय सापेक्ष ती चाहिँ आफै विधि नियम बमोजिम शुद्धिकरण हुँदै जाने भएकाले केही न केही त्यस्ता चिजहरू भए पनि अहिले नै अदालतमाथि अरू स्वतन्त्रताकै विषयलाई लिएर प्रश्न उठाउनु पर्ने अवस्था चाहिँ देख्दिनँ। जस्तो अहिले हामीले
खालि नेताका कुराहरू मात्रै सुन्ने भयो, नागरिकहरूलाई रैतीको व्यवहार गरियो, हामीले शासकलाई चुन्न गलत गरेछौँ वा उनीहरूले त्यो गलत अभ्यास गर्दै गए? मुख्य कुरा के हो भने विकल्पविहीन अवस्थामा नागरिक छौँ कि हाम्रो संवैधानिक व्यवस्थामा निर्वाचनको पद्धति जुन राखिएको छ त्यहाँ एउटा बौद्धिक व्यक्ति, एउटा चाहिँ आफूसँग आर्थिक रूपमा सबल नभएको तर देशलाई म उन्नति प्रगति समृद्धिमा लान्छु भन्न चाहने व्यक्तिले निर्वाचनमा विजयी भएर आउन सक्ने हामीहरूले व्यवस्थै निर्माण गरेनौँ। हामी कहाँ के हो भने चाहिँ अहिलेको निर्वाचन पद्धति पनि गलत छ। यस्तो अवस्थामा हामीले शासक चुन्न सक्ने व्यक्तिहरू एउटा निर्वाचन पछाडि अर्को निर्वाचनमा आउँदा पनि तिनै व्यक्तिहरू आउने हो, तिनै खोल ओढेर आउने हो, तिनै व्यक्तिका चाहिँ उपपात्रहरू आउने हुन्। नयाँ व्यक्तिहरू आउन सक्ने अवस्था छैन। त्यसैले केही न केही देशको चाहिँ निर्वाचन पद्धतिमा र निर्वाचन आचार संहितामा र निर्वाचनको पद्धतिमा हामीले परिवर्तन नगर्दाखेरि को परिणाम पनि हो भन्छु म। नागरिकहरू रैती बन्न चाहिँ किन तयार भए नेपालमा? नागरिक रैती बन्न किन तयार भए भन्नेका पछाडि एउटा त गरिबीको कारण पनि नागरिकहरू नेताप्रति कुनै चिज गरिदिएला भन्ने आश्वस्त भएर माथिल्लो पदका व्यक्तिहरूलाई व्यक्तित्वहरूको चाहिँ सपोर्ट गर्नुपर्ने बाध्यात्मक अवस्था पनि एकातर्फ छ। अर्कोतर्फ के छ भने हामी कहाँ भएको एउटा उच्च खानदानको परिवार भन्ने या एउटा चाहिँ पढे लेखेको शिक्षित परिवार, शिक्षित युवाहरू भन्ने यिनीहरूलाई नेपालीत्वभन्दा पनि अब विदेशीकरण हुने र अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका अन्तर्राष्ट्रिय देशहरूमा जाने र नेपालको राजनीतिक यो धमिलो हो, देश विकृत रूपमा छ, हामीले भनेका नेताहरू टेर्दैनन्, हामीले भनेको सुन्दैनन्, त्यसैले अब भन्नु धिकार छ भन्ने आधारमा चाहिँ उनीहरूले सरेन्डर गरेको अवस्थाले पनि यो रूप निर्धारण भएको जस्तो लाग्छ। त्यसमाथि वैदेशिक हस्तक्षेपको प्रभाव पनि पर्यो होइन नेपाली राजनीतिमा? त्यो त हाम्रै नेताहरूले हामीले नै भित्र्याएको कुरा हो। वैदेशिक हस्तक्षेप हुनुका पछाडि हाम्रा नेताहरू आफूमा चाहिँ मिलेर बसे या स्वस्थ राजनीतिक प्रतिस्पर्धा गरे अथवा चाहिँ ऐन नियम कानुनका अधीनमा रहेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रियसँग गर्ने विदेशीहरूसँग गर्ने व्यवहारलाई चाहिँ निर्धारण गरे त अन्तर्राष्ट्रिय रूपमा हस्तक्षेप हुन सक्ने अवस्था रहँदैन। त्यसैले अस्वस्थ राजनीतिक प्रतिस्पर्धाको उपज अन्तर्राष्ट्रिय हस्तक्षेपको आधार बनेको देखिन्छ र देशको उन्नति प्रगति समृद्धि नगरेका कारणले अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोग गरिदिनु पर्ने बाध्यात्मक अवस्था र नेपालको चाहिँ एउटा भौगोलिक अवस्थितिका कारण पनि अन्तर्राष्ट्रिय केही न केही प्रभाव परेको अवस्था चाहिँ हो। जस्तो अलिकति राजनीतिको बारेमा कुरा गरौँ, जसरी गण्डकी प्रदेशमा अहिले मात्रै त्यहाँको मुख्यमन्त्री पदमुक्त भएका छन्, त्यसै गरी माधव कुमार नेपाल पक्षले त्यहाँ हुइप उल्लङ्घन गरेर अर्कै पक्षलाई, माओवादी पक्षलाई भोट दिँदाखेरि सुदूरपश्चिम प्रदेशमा पनि विपक्षकी केपी शर्मा ओलीको विपक्षमै सरकार बन्यो। यसरी सरकार बनिरहँदाखेरि विभिन्न तलबाट जसरी कुराहरू आइरहेको छ, त्यसले अहिले जुन केपी शर्मा ओलीको सरकार छ यसले केही प्रभाव पार्ने देखिन्छ? समग्रतामा के देखिन्छ भने केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको माधव नेपाल झलनाथ समूह बाहेक टोटल नेपालका राजनीतिक शक्तिहरू ध्रुवीकरण भएर एक ठाउँमा एकातर्फ उभिएको र केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले प्लस महन्त ठाकुरले नेतृत्व गरेको लगभग आधा या आधाभन्दा बढी रहेको चाहिँ जसपा एक धार भएर चाहिँ देशमा दुईटा राजनीतिक ध्रुवीकरण भएको छ। यही ध्रुवीकरणको उपजमा आफ्ना राजनीतिक अभिष्ट पुरा बरु नहुन् तर नेकपा एमालेको केपी ओलीले नेतृत्व गरेका निजका कार्यकर्ताहरू रहेका कुनै पनि राजनीतिक सङ्गठनहरूमा चाहिँ सकेसम्म चाहिँ ती पदहरू खुस्काउने
र सातै प्रदेशमा केपी ओली नङ्ग्याउने भन्ने नीतिगत रूपमा चाहिँ अरू शक्तिहरू लागेका कारण त्यसकै उपज अहिलेको पछिल्लो परिस्थिति देखिन्छ। यदि संसद पुनर्स्थापना भयो भने त्यसै गरी केपी शर्मा ओली अहिलेको सरकारबाट हट्ने अथवा संसदमा त्यो नङ्गिने सम्भावना देखिन्छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा स्थापना गर्ने 3वटा आधार छन्, 3वटा तरिका छन्। कुन तरिका अवलम्बन गर्छ या पुनर्स्थापना हुँदैन पछिको कुरा हो। नम्बर 1 मा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरेर 30 दिनभित्र संसदभित्र विश्वासको मत लिन पठाउनु भन्ने। नम्बर 2 नेपाली कांग्रेसका तर्फबाट नेतृत्व गरेका र 149 भनिएका जनाको समर्थन भनिएका शेरबहादुर देउवाको लाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरेर 30 दिनभित्र विश्वासको मत लिन संसदमा पठाउनु भन्ने र संविधानको धारा 76(5) ले कुनै एक व्यक्ति मात्रै कल्पना गरेकोमा एक भन्दा बढी व्यक्तिहरूको चाहिँ उपस्थित भएका अवस्थामा सार्वभौम सम्पन्न त आखिर हाउसै हो, रिप्रेजेन्टेटिभ नागरिकको त हाउस नै हो। सार्वभौम सत्ता जनतामा निहित भनिन्छ भने त्यसको प्रतिनिधित्व सांसदले गरेको छ। त्यसैले संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूबाटै कसका हकमा विश्वासको मत प्राप्त हुन्छ दुवैलाई पठाउनु भनेर प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्ने 3टा आधारहरू छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पनि यदि सम्भावना तेस्रो आधारको रह्यो भने त्यहाँ व्हिप लागू हुने र संसद सदस्यमा कारबाही हुने, पार्टी व्हिप विपरीत गएकालाई चाहिँ पार्टीको सदस्यताबाट निष्कासन गर्ने अर्को असुस्त खेल सुरु हुँदाका अवस्थामा पनि केपी शर्मा ओलीकै बहुमत प्राप्त हुन सक्ने अवस्था सिर्जना हुन सक्ने अवस्था चाहिँ पछिल्लो अवस्थामा डेभलप हुँदै गएको देख्छु। जस्तो माधव कुमार नेपाललाई पनि त्यो ललिपप देखाइरहेका छन्, अझै पनि मिल्नुपर्छ, पार्टीगत गर्नुपर्छ भनेर। त्यो त उनीहरूको आन्तरिक मामला हो। नेकपा एमाले भित्र माधव नेपालको खेमा सही सत्य हो र केपी ओलीको खेमा गलत हो भन्नु पनि उग्र राजनीतिक विश्लेषण हो र केपी ओलीको खेमा सही हो, माधव नेपालको खेमा गलत हो भन्नु पनि त्यसमा उग्र राजनीतिक विश्लेषण हुन्छ। यी दुईटै व्यक्तिहरू दुईटै प्रवृत्ति चाहिँ टेस्ट भएका प्रवृत्ति हुन्। उनीहरूकै बीचमा मध्यमार्गी भूमिका निर्वाह गर्ने योगेश भट्टराईको पछिल्लो अभिव्यक्तिले पनि यी एक आपसमा होइन, आफू घर फुटाएर अरूलाई चाहिँ सहजता सिर्जना गर्न लागेका छन् भन्ने स्टाटस आएको पनि तपाईँले देख्नु भएकै छ। त्यसो भएकाले यी मध्ये को ठिक र को बेठिक भन्ने प्रश्न व्यक्तिगत रूपमा गर्ने अवस्था छैन। यिनीहरूको आफ्नो राजनीतिक अभिलाषा पुरा गर्नका लागि जुनसुकै हरकत गर्न तयारै हुने दुईटैको प्रवृत्ति म देख्छु। महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। धन्यवाद। मलाई पनि केही समय बोल्ने अवसर दिनुभएकोमा।